हो यो चाहिँ पुरा कस्टमाइज लिभर छ त कुन M5 क्लच चाहिँ एडजस्टेबल लिभरहरू हालेको हैन बारहरू छ कस्टम ह्यान्डल बार हाले जस्तो अपसाइड डाउन फोक्स हैन मर्सिडिजको लोगो जस्तो लागिरहेको भएको यसको साउन्ड टेस्ट गरौँ न है कस्तो हुन्छ कि चलाउनु नि पाइन्छ ओए यसको साउन्ड चाहिँ जक्खर रहेछ यार यसको एक्जस्ट चाहिँ त्यो यो दुईटामा हुनुपर्ने के खास भन्यो भने कति हर्स पावरको हो भन्नु कति सीसीको 125 को यो पहिलेबाट यस्तै भएर आउने हो दामी रहेछ कति छ यसको प्राइस रे 3 लाख छ हजुर हस् यो चाहिँ क्याफे रेसर जस्तै देखिने यो हुन्छ इटाल जेट जस्तै साइकलहरू पनि छ ल ओए यो चाहिँ फुल्ली फेयर्ड हैन फेयरिङ इलेक्ट्रिक रहेछ क्या यो इलेक्ट्रिक हो ए इलेक्ट्रिक रहेछ है यो सही हो